हेलो एभ्रिवान, नमस्कार। स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले घरमा नै एकदम सजिलो तरिकाबाट पिज्जा, पिज्जा सस र चिज स्प्रेड बनाउने रेसिपी लिएर आएकी छु। ल अब यसलाई बनाउन सुरु गरौँ है त। सुरुमा त एकदम मनतातो पानी जसलाई हातले टच गर्दा हातमा पोल्दैन त्यति पानी लिने, 1 कप जति पानी, त्यसमा 1 चम्चा चिनी राख्ने र 2 चम्चा जति इस्टलाई पनि राख्ने। इस्टलाई चाहिँ मनतातो पानीमा यसरी राखेपछि इस्ट बल्ल एक्टिभ हुन्छ। यसलाई छोपेर 10 मिनट जति रेस्ट गर्न दिने। अब 10 मिनट पछि हेर्दा यसरी यो इस्ट चाहिँ यसरी माथि यस्तै सबै फुलेको हुनुपर्छ। बल्ल यो इस्ट चाहिँ एक्टिभ हुन्छ र यो इस्टले राम्रोसँग काम गर्छ भन्ने पनि थाहा पाउन सकिन्छ। हजुरहरूले इस्ट लिँदा चाहिँ अलिक फ्रेस इस्ट लिनु होला, न त अलि पुरानो इस्टले चाहिँ राम्रोसँग काम नगर्न पनि सक्छ। अब चाहिँ यसमा हामीले मेजर गरेर 1 कप मैदा अनि आधी कप मैदामा फेरि आधी कप जति मैले चाहिँ आटा लिएको छु, गहुँको आटा। त्यो लिएर लगभग 2 कप चाहिँ आटा लिनुपर्दछ। अनि इस्ट मेजर गर्दा चाहिँ हजुरले जति आटा लिनुहुन्छ 1 कप आटाको 1 चम्चा इस्टको हिसाबले लिनु होला। अब यसलाई सफा हातले राम्रोसँग मिक्स गर्ने। यो इस्ट चाहिँ अलि बढी चिपचिप हुन्छ, हजुरले स्पुनको सहायताले मिक्स गर्दा पनि हुन्छ। अनि 1 चम्चा जति थोरै स्वादअनुसार नुन पनि राख्नु होला। यसरी सबैलाई राम्रोसँग मिक्स गर्ने। यतिको मिक्स भइसकेपछि मैले 1 चम्चा जति तेल राखेको छु। तेल चाहिँ हजुरले रिफाइन ओइल राख्नु होला, तोरीको तेल चाहिँ नराख्नु होला, यसले स्मेल अलि नराम्रो आउँछ। यसरी आटा यतिको मिक्स भइसकेपछि यसमा अलिकति यसरी माथिबाट तेल लगाएर यसलाई 1 घन्टा या सकेसम्म 2 घन्टा जति रेस्टमा राखिदिने। यसले गर्दा हाम्रो आटा फुलेर डबल हुन्छ। अब चाहिँ मैले यता चिज स्प्रेड बनाउन गइरहेको छु। सुरुमा त 1 चम्चा घिउ लिने, घिउमा 1 चम्चा मैदा राखेर यसलाई राम्रोसँग मिक्स गर्ने। मैदाको डल्लो नपरोस् भनेर एकदम छिटो मिक्स गर्नु होला। अनि यसमा मैले 2 डाली जति लगभग 1 कप दुध राखेर यसलाई राम्रोसँग छिटो यसरी मिक्स गर्न गइरहेको छु। यसरी मिक्स गर्दै जाने। यदि हजुरलाई आवश्यक पर्यो भने यसमा थोरै पानी पनि मिक्स गर्न सकिन्छ। यसरी मिक्स गरिसकेपछि अब चाहिँ थोरै 1 चिम्टी जति नुन पनि राख्ने स्वादको लागि। यसलाई हल्का बाक्लो हुने बेलासम्म यसरी पकाउनु पर्दछ। अब चाहिँ हाम्रो पिज्जाको लागि चाहिने यो चिज स्प्रेड पनि घरमै बनेर तयार भयो। अब यसलाई एउटा बाउलमा खनाउने, सेलाउन दिने। यो सेलाइसकेपछि अझै यो अलिक गाढा भएर अलिक बाक्लो भएर आउँछ। हेर्नुहोस् त, यो हेर्दा पनि चिज स्प्रेड जस्तै हो र यसको स्वाद पनि त्यस्तै छ। अब चाहिँ हामीले पिज्जाको लागि चाहिने अरू सामग्रीहरू पनि रेडी गर्न गइरहेका छौँ। मैले चाहिँ यो मसरुम, प्याज र क्याप्सिकमबाट बनाउन गइरहेको छु। हजुरहरूलाई यदि चिकन हाल्न मन छ भने चिकन पनि हाल्न सक्नुहुन्छ र अरू हजुरहरूलाई मनपर्ने भेजिटेबलहरू, कर्न पनि एड गर्न सक्नुहुनेछ। हजुरहरूले आफूलाई मनपर्ने सेपमा यसरी प्याज र क्याप्सिकमहरूलाई काट्न सक्नुहुन्छ। मैले चाहिँ यसरी काटेर यसरी छुट्याएको छु र बिचको यो अलिक नछुट्टिने भागलाई चाहिँ मैले यसलाई छुट्टै राखेको छु। यो चाहिँ हाम्रो पछि काम पनि लाग्छ। अब यसलाई क्याप्सिकमलाई पनि आफूलाई मनपर्ने सेपमा काट्नु होला। मैले चाहिँ यसरी हल्का लाम्चो सेपमा काटेको छु। अब मैले यो मसरुमलाई पनि यसरी लाम्चो सेपमा पातलो गरेर काटेर रेडी गरेको छु।
अब चाहिँ हाम्रो सबै भेजिटेबलहरू काटेर पनि रेडी भइसक्यो। अब चाहिँ मैले यता चाहिँ पिज्जा सस बनाउन गइरहेको छु। यसरी अघि नै बाँकी रहेको बिचको अनियनलाई अनि थोरै गार्लिक र जिन्जरलाई एकैछिन पकाइसकेर सफ्ट भएपछि यसलाई चपरमा यसरी मसिनो गरेर चप गर्ने अनि टोमेटो केचप र थोरै धुलो खुर्सानी राखेर यसलाई एकैछिन राम्रोसँग पकाइसकेपछि अब चाहिँ हाम्रो यो पिज्जा सस पनि घरमै रेडी भयो। अब चाहिँ हाम्रो लगभग 2 घन्टा पनि भइसक्यो। यो आटा पनि हेर्नु त हाम्रो फुलेर डबल भइसकेको छ। अब यसलाई हातले यसरी नरम तरिकाले यसरी मिक्स गर्दै जाने। यसरी आटा फुलिसकेपछि हाम्रो इस्टले राम्रोसँग काम गरेको भन्ने थाहा हुन्छ। यो चाहिँ पिज्जा कराईमा बनाउन गइरहेको छु, त्यही भएर सुरुमा तल नुन राखेर त्यसमाथि एउटा कटोरा राखेर यसलाई तात्नको लागि छोडिदिने। अब यो आटालाई यसरी हामीले काटेर एउटा भाग मैले काटेर एक भाग लिएको छु एउटा पिज्जा बनाउनका लागि। अब यसलाई एकैछिन मोलेपछि अब यसरी मैले हातको सहायताले यसलाई ठुलो बनाउन गइरहेको छु। यो अलि पिठो गिलो छ, मजाले हातैले बन्छ। यसपछि एउटा प्लेट लिने, प्लेटमा अलिकति तेललाई यसरी ग्रिस गर्ने। हजुरहरूले चाहिँ पिज्जा ट्रे पनि लिन सक्नुहुन्छ। अब प्लेटमा यो पिज्जालाई ट्रान्सफर गरिदिने, पिज्जाको आटालाई यसरी यसले हातले हल्का यसलाई सेप दिने। यतिको सेप दिइसकेपछि यो हाम्रो आटा चाहिँ फुल्न सक्छ, त्यसैले यसलाई एउटा फर्कको सहायताले यसरी बिचबिचमा पाल पारिदिने, जसले गर्दा हाम्रो यो आटा चाहिँ पिज्जा चाहिँ नफुलोस् भन्नको लागि। यसरी अब चाहिँ माथिबाट पिज्जा सस लगाइदिने एउटा लेयर, अनि त्यसपछि चिज स्प्रेडलाई पनि माथिबाट अर्को लेयर लगाइदिने। अब आफूलाई मनपर्ने भेजिटेबलहरू आफ्नो चोइस अनुसार सजाउन सक्नुहुन्छ। मैले चाहिँ यसरी सुरुमा क्याप्सिकमलाई यसरी गोलो बनाएर राखेँ, अनि त्यसपछि फेरि अनियनलाई राखेँ। अब चाहिँ मसरुमको पालो। यसरी भेजिटेबलले पिज्जा सजाइसकेपछि मैले चाहिँ माथिबाट राख्नको लागि एउटा चिज स्लाइस पनि लिएको छु। यसरी चिज स्लाइसलाई टुक्रा टुक्रा बनाएर सबै भागमा पुग्ने गरेर राख्ने। हजुरहरूले यदि धेरै चिज मनपर्छ भने स्लाइसलाई नै पुरै कभर गरेर राख्न सक्नुहुन्छ। मैले चाहिँ चिज स्प्रेड पनि राखेको छु। यसले कतिको टेस्ट दिन्छ त पिज्जालाई भनेर चेक गर्नको लागि पनि, हजुरहरूलाई देखाउनको लागि पनि यो पिज्जा बनाएको हो। त्यही भएर मैले चाहिँ माथिबाट एउटा मात्रै स्लाइसलाई राखेको छु। अब हाम्रो कराई पनि तातिसकेको छ। अब यसलाई राखेर यसलाई अब हामीले एकदम मिडियम फ्लेममा, लो टु मिडियम फ्लेममा 15 मिनट जति पकाउनु पर्दछ। हेर्नु त 15 मिनट पनि भइसक्यो। अब चाहिँ हाम्रो यो पिज्जा बनेर एकदम रेडी भएको छ। हेर्दा पनि कस्तो खाउँ खाउँ लागेको छ र स्मेल पनि यस्तो मिठो आएको थियो। अब मैले अर्को पिज्जा पनि बसालेँ। हेर्नु त हाम्रो दुईटै पिज्जा बनेर तयार भयो। हेर्दा पनि यस्तो खाउँ खाउँ भएको छ र भित्रैसम्म मजाले पाकेको छ। हजुरहरू पनि यसरी नै पिज्जा बनाएर घरमा इन्जोय गर्नुहोला। यदि हजुरहरूले अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।